समयसँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। पूजा देवपुरा, जसले बाबाको लागि गीत लेखेर निकै ख्याति प्राप्त गरेकी थिइन् र उनको गीत सार्वजनिक भइसकेपछि सागर बरु सुकेर गए जाला। पछिल्लो स्थिति कस्तो छ, के गर्दैछिन् भनेर आज उनकै घरमा पुगेका छौँ हामी। इक्जाम कस्तो भयो तपाईँको? राम्रो। कतिको इक्जाम दिनुभयो त्यो पनि भनिदिनु एकचोटि। लाइसके हार खाना खुलम क्या हो, आँसुको कारखाना। भेटेकै छैन होइन? ओके, अनि अब काठमाडौँ कहिले जाने? अर्को साल। अर्को साल, हजुर। हामीलाई मन पर्ने तिलकुमारी गुरुङ आमा, पाल्छु तल्छु भनेर आवाज उठाउने प्यारी आमा, आफ्ना खैनालाई पनि आफ्नो लागि नलेख्ने, आफ्नो लागि लेखेको छ कि छैन? छैन। दिदीको लागि? छैन। बहिनीको लागि? छैन। भाइको लागि? छैन। माथि पर्यो सागर माथा लाली गुरा छाया, माथि पर्यो सागर माथा लाली गुरा छाया, कहिले पनि मर्ने छैन आमा तिम्रो माया। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कहाँ छौँ भनेर। तपाईँहरूले एकदमै रुचाउनु भयो कि सानी बाल गायिका पूजा देवपुरा, जसले बाबाको लागि गीत लेखेर निकै ख्याति प्राप्त गरेकी थिइन् र उनको गीत सार्वजनिक भइसकेपछि यहाँहरू दर्शकहरूले धेरै रुचाइदिनु भयो र धेरै सफलता पनि मिलेको थियो त्यो गीतलाई। आज धेरै दिन भयो पूजा देवपुरा मिडियामा आएकी छैनन्। के छ स्थिति, पछिल्लो स्थिति कस्तो छ, के गर्दैछन् भनेर आज उनकै घरमा पुगेका छौँ हामी। उहाँको घर त होइन, घरभन्दा अलिकति थोरै यतातिर छौँ। उहाँ अलिकति काम विशेषले धेरै मान्छे हुनुहुन्छ, त्यहाँ अलिकति डिस्टर्ब हुने भएकोले अलिकति यता छेउमा आएर कुराकानी गर्दैछौँ। मेरो साथमा पूजा देवकोटा बहिनी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु अनि त्यसपछि तपाईँ रमाएर मजाले अन्तिमसम्म भिडियो हेर्नुहोला। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? सन्चै छु। अहिले त थाइकट थाइकट कपाल कटेछ, कसले काट्दै हो यो? सरले। सरले, हजुर। अब धेरैजनाले अब मिस गरिराख्नु भएको छ, तपाईँको आवाजलाई मिस गरिराख्नु भएको छ होइन। सुरुमा केही कुरा गर्नुभन्दा अगाडि तपाईँ एउटा मिठो गीत गाएर सुनाइदिनु, अनि त्यसपछि हामी अरू कुरो गर्छौँ। हुन्छ। सागर बरु सुकेर गए जाला, जान माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, जान माया कहिले नि झरेर। ओके, तपाईँको गीत कस्तो लाग्यो? तपाईँलाई आफूलाई हजुरले गाउनु भएको गीत जब तपाईँको बाहिर आयो नि त, भिडियो आयो, कस्तो लाग्यो हजुरलाई त्यो गीत? राम्रो। राम्रो लाग्यो, हजुर। के भन्नुभयो सबै हेर्ने जतिले तपाईँलाई भेटिसकेपछि? वा पूजा राम्रो रहेछ, यस्तो रहेछ, अलिकति यस्तो भएन अस्ता उस्तो भएन, केही भन्नुभयो कि एकदमै राम्रो छ मात्रै भन्नुभयो? के भन्नुभयो? एकदमै राम्रो छ। राम्रो छ भन्नुभयो, बेसरी बोल्नु है त है। इक्जाम कस्तो भयो तपाईँको? राम्रो। कतिको इक्जाम दिनुभयो त्यो पनि भनिदिनु एकचोटि। कति क्लासको? वानको। वानको, हजुर। कति फर्स्ट आउने हो कि पछाडिबाट फर्स्ट आउने कि अगाडिबाट फर्स्ट आउने? खै, कस्तो राम्रो भयो होला नि त, थाहा हुन्छ नि त आफूलाई, आफूलाई थाहा हुन्छ नि त म फर्स्ट आउँछु या आउँदिनँ भन्ने, थाहा हुन्छ नि त के छ? खै, थाहै छैन होइन। थ्याङ्क्यु। त्यसो भए स्कुलमा सरले काटिदिनु भएको हो? हजुर। किन, पूजालाई सुहाउँछ भनेर कि अब सबैले यस्तै कपाल काट्ने भनेर कि अब पूजा अब हिरुनी भयो, अब गायिका भयो, त्यही भएर चाहिँ अलिकति कपाल चाहिँ अब अलिकति स्टाइल गर्नु पऱ्यो भनेर काटिदिनु भएको हो? हो हो। ए, त्यसो भए अब फेरि एउटा अर्को गीत सुन्छौँ अनि कुरो गर्छौँ फेरि। हुन्छ। रुदा रुदाई लाइसके हार खाना खुलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहर
हराइसक्यो हो? हराएमा कि भेटेकै छैन अहिलेसम्म? भेटेकै छैन होइन? ओके, अनि अब काठमाडौँ कहिले जाने? अर्को साल। अनि बाहिरबाट अहिले फोनहरू आउने अनि पूजालाई बाहिरबाट अलिअलि सहयोग आउने अहिले त्यस्तो छ कि छैन? अनि त्यसपछि अहिले यहाँ के गर्दै पढाइपछि अब काठमाडौँ पढ्ने भन्ने चाहिँ अब अर्को साल पढ्ने हो? कसले चाहिँ मम्मीले अब अहिले नजाने अर्को साल जाने भन्नुभएको कि आफै उताबाटै अब अर्को साल पढ्ने अहिले चाहिँ नपढ्ने भन्नुभएको? अर्को साल। त्यो गीत अब जब तपाईँले गीत गाउनु भयो, गीतको सुट भिडियो भयो होइन, यहाँ आइसकेपछि त्यो गीत हेरिसकेपछि मम्मीले के भन्नुभएको थियो तिमीलाई सुरुमा? राम्रो भन्नुभएको थियो। अरू यहाँ छर छिमेकमा के भन्नुभयो? राम्रो छ मात्रै भन्नुभयो। अनि यो यति राम्रो गीत गाउने मान्छे अनि बोलाइमा किन अहिले फेरि अलिअलि आवाज कम हुँदै गएको छ त? अनि बोल्दै नबोल्ने राम्रो भयो? राम्रो भयो, राम्रो मात्रै फेरि किन अलि अलिकति धेरै बोल्न सकिन्छ किन? लाज लाग्यो धेरैपछि छैन नि है लाज? ओके, फेरि एउटा गीत गाउँछौँ अनि अनि अझै अझै कन्फिडेन्ट बढ्दै जान्छ। अलिअलि थोरै लाज छ भने त्यो पनि हट्छ एउटा गीत गाएपछि। अब ल, तपाईँकै गीत गाउँदा पनि हुन्छ है? हस्, हामीलाई मन पर्ने तिलकुमारी गुरुङ आमा, पाल्छु भनेर आवाज उठाउने प्यारी आमा, आफ्ना खैनालाई पनि हामीलाई पाल्ने अरे, ठुलो मान्छे बनाएर संसार घुम्न लाउने अरे। ओके, यो चाहिँ मम्मीको लागि लेखेको हो? भनेपछि बाबाको लागि पनि गीत लेख्नुभयो पूजाजीले, अब मम्मीको लागि लेख्नु भएको छ। अब भोलि पर्सि कसको लागि लेख्ने? अब आफ्नो लागि नलेख्ने? आफ्नो लागि लेखेको छ कि छैन? दिदीको लागि छैन? बहिनीको लागि छैन? भाइको लागि छैन? बाबाको लागि त छ होइन त? ल, त्यो गीत सबैलाई एकचोटि हजुरको मुखबाट फेरि आज सुन्छु, पहिलाको जस्तै दिनको याद आउँछ ल आज तपाईँले गाएपछि। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात शरीफ हो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जलमा फसेका छौ, न पाए खबर न भुकी बात, न पाए खबर न भुकी बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। ओके, अहिले बसन्तजीले फोन गर्नुहुन्छ कि गर्नुहुन्न हजुरलाई? फोन गर्नुहुन्छ अङ्कलले? नम्बर छैन। अनि विक्रम दाईले फोन गर्नुहुन्छ कि नै? अस्ति गर्नु भयो। नम्बर त छ विक्रम दाईको? छ। अनि आउनु भएको छ कि नै यहाँ? विक्रम दाई आउनु भएको छ यता? अनि उहाँ काठमाडौँको मम्मी जो अर्को मम्मी हुनुहुन्छ नि उतातिर, जसले चाहिँ तिम्रो लागि पढाउने भन्नुभएको थियो नि, उहाँले कल गर्नुहुन्छ कि नै? गर्नुहुन्छ। के भन्नुहुन्छ अहिले? अर्को साल यहाँ आउने भन्नुभएको छ। अब पूजाले अब एउटा मात्रै गीत गाउने कि फेरि अर्को पनि एउटा गीत गाएर भिडियो निकाल्ने भन्ने केही छ? त्यस्तो भएको कुरा केही छ? अरू कसैले भन्नुभएको छ अब अर्को गीत गाउने भनेर? छैन। अनि अर्को कुनै गीत निकाल्ने, मलाई निकाल्न मन लागेको छ भनेर लेख्नु भएको छ कुनै अरू नयाँ छैन? त्यसो भए सब रमाइलो रमाइलोसँग कटिराखेको छ होइन त दिनहरू? अब पूजा त अब झन्झन राम्री झन्झन राम्री हुँदै होइन, अब राम्रोसँग एउटा अन्तिम गीत गाउनुहोस् अनि हामी दर्शकहरूलाई एकचोटि केही भन्दै अनि बिदा माग्छौँ। हस्, एउटा गीत गाउनुहोस्। माथि पर्यो सागर माथा लाली गुराँस छाया, माथि पर्यो सागर माथा लाली गुराँस छाया, कहिले पनि मर्ने छैन आमा तिम्रो माया, ए आमा ए आमा तिम्रै माया लागेर रुन्छ मन झर्छ आँसु धर र भर। ओके, यो सायद अघिको गीतको टुक्का हो पछाडिको होइन? नयाँ गीतको हो यो?
कसको आफै तपाईँले लेख्नुभएको हो? ल ठिक छ, त्यसो भए अब पूजालाई धेरै दर्शकहरूले पहिल्यैदेखि माया गर्नुहुन्छ, चिन्नुहुन्छ, अहिले पूजा कता छिन्, के छ पूजाको हालत भनेर सबैजनाले तिम्रो बारेमा खोजी गरिराख्नु भएको छ भने एकचोटि म यहाँ छु, गाउँमा छु, सन्चै छु, मेरो खबर सबै ठिक छ, हजुरहरू कस्तो हुनुहुन्छ भनेर के भन्ने एकचोटि दर्शकहरूलाई त भन्नु पऱ्यो। ल भन, तिमीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्छ? छिटो, म ठिकै छु, सन्चै छु भन्नु पऱ्यो नि त नि, सबैले खोजिराख्नु भएको छ, पूजाको आवाज सुन्न मन लागिरह होला उहाँहरूलाई, नभन्ने केही पनि लाज लाग्यो हो? ल भन भन, केही केही भन्नु मन छ भनेपछि भन नि त, अहिलेसम्म हेरिदि, अहिलेसम्म हेरिदिनु भएको छ, अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला पूजालाई भनेर भन नि त, यति मात्रै ल भन। अहिलेसम्म हेरिदिनु भएको छ अझै बेसरी, ओके ठिक छ, अब हुन्छ यस्तो हो, अब अलिकति ऊ भएपछि बिस्तारै बिस्तारै त्यो हट्दै जान्छ, एक्कासी आज धेरै दिनपछि सायद आएर पनि होला, अलिकति कुरो गर्न मन लागे, मन लागेन होला। ठिक छ, धेरै धेरै धन्यवाद पूजाजी, तपाईँसँग कुराकानी हुन गर्न पाइयो, त्यसको लागि टाइम दिनुभयो, धन्यवाद है त तपाईँलाई, हस् ओके ओके ठिक छ, हस् यति भन्दै म पनि बिदा माग्छु, तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल, नमस्कार।